क्रिस्टियन इन नेपाल हेरेर बस्नुहुने सम्पूर्ण नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरूलाई जयमसी साथै नमस्कार पनि छ आज हाम्रो बिचमा चितवन र मकवानपुर दुईवटा जिल्लालाई हेर्नुहुने बिलिभर्स इस्टर्न चर्चका आदरणीय फादर रेबरेन आशिष गजमेरज्यू हुनुहुन्छ केही दिन अगाडि हामीले यसै च्यानलबाट मकवानपुर जिल्लाको कान्छीमाया चेपाङ दिदीको विषयमा हामीले हालेको थियौँ जसको देब्रे खुट्टाको दुईवटा औँला पुरै कुहिएको अवस्था थियो र त्यो भिडियोलाई यहाँहरू कतिजनाले हेर्नुभयो सेयर गरिदिनुभयो र तीमध्ये केही व्यक्तित्वहरूले आज सहयोग पनि गर्नुभएको छ र कान्छीमाया दिदीको विषयमा केही विस्तृत रूपमा जानकारी दिनको लागि आदरणीय फादर हाम्रो स्टुडियोमा हुनुहुन्छ र म यो समय उहाँलाई स्वागत गर्न चाहन्छु फादर जयमसी जयमसी धन्यवाद अलिकति बताइदिनुहोस् न कान्छीमाया चिपाङ दिदीको विषयमा उहाँको अवस्था अहिले कस्तो छ कान्छीमाया दिदी जो मकवानपुर जिल्ला सिसापानी दिल्लीपुरका एकल महिला दिदी हुनुहुन्छ जो वर्ष पचासको हुनुहुन्छ र उहाँको जुन देब्रे खुट्टामा जुन घाउ एकदमै पाकेर होइन अम्ला एकदमै कालो थियो झर्ला जस्तै भएको थियो अनि उहाँलाई हाम्रो पहल गरेर हामीले चितवन भरतपुरम लिएर आयौँ अनि उहाँलाई हामीले उपचार गरायौँ र त्यहाँको डक्टरले भन्नुभयो अब हामी सक्दैनौँ बिर हस्पिटल लानु भनेको कारणले गर्दाखेरि उहाँलाई हामीले त्यहाँनिर तिन चार दिन उपचार गरेपछि बिर हस्पिटल हाम्रै पहलमा एम्बुलेन्स खोजेर होइन भाडाहरू मिलाएर हामीले पठायौँ काठमाडौँ अनि अहिले उहाँको अवस्था धेरै सुधार भएको छ होइन उहाँको घाउहरू दिनै ड्रेसिङ भइरहेको छ र ड्रेसिङ गर्दाखेरि उहाँको दुःखलाग्दो कुरा चाहिँ दुई टाउँलाई चाहिँ झरेको रहेछ चा, अनि त्यसले गर्दाखेरि अहिले घाउ गहिर खाल्टो भएको छ भने उहाँको छोराले मलाई बारम्बार फोन गर्नुहुन्छ उहाँले मलाई अपडेट गराउनुहुन्छ उहाँको छोराले मलाई बताउनु भएको थियो जेस् ड्रेसिङहरू अनि जुन औषधिहरूले ज्योस् उहाँको राम्रो हुँदैछ र डक्टरको योजना भनेको चाहिँ उहाँको सुगरको मात्रा होइन घटाएर अनि उहाँलाई अपरेसन गर्ने डक्टरको प्लानिङ छ त्यसै कारणले अहिलेको का अवस्था उहाँको यस्तो छ भनेपछि उहाँको त्यो दुइटा कुहिएको औँला चाहिँ काम नलाग्ने अवस्थामै भयो हजुर पुरै झरे झरेर गयो त्यो भनेपछि अब डाक्टरहरूले चाहिँ उहाँको सुगर घटाएर अनि त्यसपछि चाहिँ अपरेसन गर्ने योजनामा हुनुहुन्छ हजुर हजुर अलिकति बताइदिनुहोस् न काठमाडौँको ठाउँमा हुनुहुन्छ उहाँलाई कुर्ने छोरा र छोरी पनि हुनुहुन्छ उहाँहरू तिनजना काठमाडौँमा कसरी चाहिँ उहाँहरूले म्यानेज गर्नु हुँदैछ विशेष गरेर आर्थिकको कुराहरूमा चाहिँ उहाँहरूले हस्पिटलको खर्चहरू कसरी चाहिँ हुँदैछ कसरी जुटिरहेको छ कि जुटेको छैन कि त्यो कुराहरू बताइदिनुहोस् न र अहिले विशेष गरी Uh, मैले दुईवटा जिल्ला हेर्ने भएको कारणले गर्दाखेरि हाम्रो जिल्लामा भएका कति चर्चहरूलाई मैले अनुरोध गरेको छु अनि उहाँहरूले कतिजनाले सहयोग पनि गर्नुभयो र चितवन जिल्लाबाट हामीले करिब होइन चितवन जिल्लाबाट मात्रै हाम्रो आदरणीय फादरहरूले सहयोग गर्नुभएको छ होइन लगभग बिस हजार जति हामीले उहाँको निम्ति सहयोग गर्यौँ हाम्रो व्यक्तिगत तर्फबाट अनि त्यसै गरी हाम्रो नेपाल दिदीमे सङ्गतिका अध्यक्षज्यूले पनि बिस हजार रुपियाँ सहायता गर्नुभयो अनि अस्तिको दिनमा पैसा छैन खानेकुरा छैन भन भनेर भनिसकेपछि मैले यो खबर पाएँ र तुरुन्तै हामीले मेरो अन्डरमा भएका राधाले फादरलाई अनुरोध गरेँ अनि उहाँहरूले व्यक्तिगत रूपमा उहाँले उठाइदिनुभयो होइन लगभग हाम्रो एक र दुई एरिया गरेर साढे सात हजार सात uh, हजार पाँच सय रुपियाँ मैले हाम्रो त्यहाँनिर काठमाडौँ हुनुभएको हाम्रो प्रकाश चौधरीको एकाउन्टमा मोबाइल ब्याङ्किङ गरिदिएँ अनि त्यसपछि मकवानपुर जिल्लाको दिदीबहिनी सङ्गतिका अध्यक्षले पनि पाँच हजार गरेर साढे बाह्र हजार रुपियाँ भाइ सन्तोषको हातमा हाम्रो त्यहाँनिर एकजना प्रकाश चौधरी सरलाई मैले भने अनि उहाँले गएर उहाँलाई दिनुभयो अनि यसरी अहिलेसम्म उहाँको उपचार यसरी भइरहेको छ भनेपछि उहाँको निम्ति सहयोगका हातहरू जुटिरहे हजुर जुटिरहेको छ र यो भिडियो हेर्नुहुने तमाम दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु उहाँ एकदमै दिन अवस्थाको दिदी हुनुहुन्छ हामीले पछिल्लो भिडियोमा पनि हामीले यो विषयमा बताएको थियौँ र यहाँहरूलाई अनुरोध गर्न चाहन्छु यहाँहरूले प्रार्थना साथसाथै आफ्नो मुठीहरू पनि खोलिदिनुहोस् र केही व्यक्तित्वहरूले सहयोग पठाउनु भएको छ म उहाँहरूको नाउँ पढिदिनेछु दुबईबाट पूर्ण बमजोन ब्रदरले रु पाँच हजार रुपियाँ पठाउनु भएको छ यो पाँच हजार रुपियाँ म हजुरलाई दिन चाहन्छु यो ब्रदर पूर्णबाट आएको धन्यवाद त्यसै गरी रमा लामा दिदी उहाँ पनि दुबईबाट हुनुहुन्छ उहाँले पनि पाँच हजार रुपियाँ पठाउनु भएको छ र जम्मा दस हजार रुपियाँ हाम्रो सङ्कलन भएको छ र यो त उहाँको निम्ति पर्याप्त छैन तसर्थ यो भिडियो हेर्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु कृपा गरी उहाँको निम्ति सहायता गरिदिनुहोस् हामीले पछिल्लो भिडियोमै हामीले बताइसकेका छौँ उहाँ एकल महिला हुनुहुन्छ उहाँको श्रीमान बितेको पनि चार वर्ष भइसकेको रहेछ हजुर त्यसमा पनि एकदमै गरिबीको चपेटामा पढ्नु भएको चेपाङ पृष्ठभूमिबाट आएको दिदी आँखा पनि राम्रो देख्न नसक्ने सुगर प्रेसरको समस्या शरीरमा भएको त्यसका साथसाथै खुट्टा पनि खुट्टाको औँला पनि उहाँले गुमाइसक्नु भएको छ त्यस कारणले गर्दाखेरि म यो भिडियो हेर्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु यो भिडियो यहाँहरूले हेरेर सेयर गरिदिनुहोस् अनि साथसाथै जति सक्दो यहाँहरूले मुथी पनि खोलिदिनुहोस् सहायता पनि गरिदिनुहोस् ताकि दिदीको उपचार राम्रोसँग हुन सकेको अन्त्यमा फादर हजुरले केही भन्न चाहनुहुन्छ भने म केही समय दिन चाहन्छु हजुरलाई र विशेष गरी खुसिन इन नेपाल युट्युब च्यानललाई म धन्यवाद दिन चाहन्छु विशिक्ष पासु देवेन अनि जसलाई मैले उहाँको निम्ति कान्छी माया चेवाङ दिदीको निम्ति यस्तो अवस्था छ हजुरले आएर भिडियो खिचिदिनुहोस् र त्यसलाई अपलोड गरिदिनुहोस् मैले मैले नै उहाँलाई अनुरोध गरेको थिएँ उहाँ आफै नै समय मिलाएर सरकारी भरतपुर सरकारी हस्पिटलमा गएर भिडियो खिचिदिनु भयो अनि यो भिडियो मैले पनि धेरै ठाउँमा सेयर गरिसकेको छु र यो भिडियो हेरेर साँच्चै नै तपाईँहरूले सहयोग गर्नुभएको छ हाम्रो दुबईबाट हाम्रो पुरा बमजनलाई र त्यस्तै गरी रम्मा लामाज्यूलाई म धन्यवाद दिन्छु हजुरको सानो सहयोगले हाम्रो दिदीको उपचार एकदम राम्रो हुनेछ हामी आशा र विश्वास राख्छौँ परमेश्वर हाम्रो साथमा हुनुहुन्छ अनि उहाँको उपचार राम्रो हुन्छ भन्ने हामी विश्वास गर्छौँ र तपाईँहरूलाई धन्यवाद र जतिजना हाम्रो बिल चर्चका हाम्रो दिदीबहिनीका अध्यक्षज्यूहरूलाई पनि धन्यवाद हाम्रो फादरहरूलाई अगुवाज्यूहरूलाई धन्यवाद तपाईँहरूको सहायताले उहाँको उपचार अहिले यसरी भइरहेको छ धन्यवाद धन्यवाद धन्य हुन्छ यो भिडियोलाई फेरि पनि अनुरोध गर्न चाहन्छु एकदमै जति सक्दो सेयर गरिदिनुहोस् र आफ्नो मुठी पनि खोलिदिनुहोस् परमेश्वरले यहाँहरू सबैजनालाई प्रशस्त हासिदिनु भएको होस् जय मसी जय मसी धन्यवाद